यहाँ निर चाहिँ मोचा गनाउँदै छ कसको के कसको के मोचा गनाउँदै छ ल अब चाहिँ हामी यहाँ देखि सुत्ने गनाइसक्यो मजा आउँदैछ। हेलो एभ्रीवन, वेलकम ब्याक टु माय युट्युब च्यानल र फेरि पनि नयाँ एपिसोडमा स्वागत छ है। र अहिले चाहिँ हामी माथि बज्रेमा आइपुग्यौँ है, अनि यहाँ गाइसहरू छ है। अब हामी चाहिँ यहाँ माथि गएर क्याम्प टेन्सन लग्ने है। ब्रो केटाहरू यहाँनिर आउँदैछ, हामी चाहिँ पाँचजना मात्रै छौँ है। अगाडिको एपिसोडहरू हेर्नुभयो होला, अनि अगाडिको एपिसोडमा पनि यहीँ थियो केटाहरू है, अनि पछाडि आउँदैछ नलि गाइस। हामी बज्रे आइपुग्यौँ है, सो एकदमै साह्रो पर्यो, एकदमै रमाइलो छ। हामीले चाहिँ अहिले होइन टेन्सन लगाइसक्यौँ है, क्याम्पिङ स्याम्पिङ गरिसक्यौँ, अनि यहाँनिर चाहिँ छ यस्तो है। अनि यता सनियाङले मलाई चाहिँ टेन्ट लगाउनु सघायो है, अनि तिनजना चाहिँ दौरा खोज्नु पठाएको छौँ हामीले। उनीहरूको ड्युटी चाहिँ दौरा खोज्ने हो, दौरा लिएर चाहिँ हामी फेरि पानी ल्याउनु जाने है सबैजना। अनि अहिले चाहिँ दिन कस्तो एकैछिनमा धुम्म हुन्छ है, अनि एकैछिनमा उब्रिन्छ। आज यहाँनिर चाहिँ हल्का रमाइलो गर्ने हो है। यहाँनिर छ हाम्रो ब्यागहरू चाहिँ, भाँडाहरू छ, खानासानाहरू पकाइ खाइन्छ आज चाहिँ है। अब चाहिँ अब मात्रै भर्खर दिनहरू उग्रिँदैछ, यही डाँडा रहेछ हिमाल चाहिँ आम। अनि तेरो एक्सपिरियन्स चाहिँ मलाई सुन्नु मन परिराखेको थियो, यसो है अब के छ एक्सपिरियन्स भन्दा पनि आज चाहिँ एकदम थाक्यो है। एक्सपिरियन्स चाहिँ अहिले एकछिनबाट मात्रै हुन्छ जस्तो लाग्यो, किन अहिले चाहिँ अब सबै कामहरू गर्नुपर्ने हुन्छ है, आगो सागो फुक्नु पनि। अहिले टेन्टहरू लगाइसक्यो है, सो भरे क्याम्प फायरहरू हुन्छ। एक्सपिरियन्स त के भन्नु, आगो आगो एकदम त्यही हो। ल अब भरे भरे के हुन्छ कसो हुन्छ हेर्दै बस्नुहोस् होला है यो नयाँ एपिसोडलाई। अनि दुईजना यहाँनिर दौरा लिएर आएको छ, अब हामी चाहिँ यहाँदेखि है दौरा खोज्नु जाने, बिहानको जस्तो छ है। Yes, yes, guys, yes. It's amazing place. Yes. अनि पानी चाहिँ अङ्कलहरूले यहाँ पर कहाँ छ भन्नुहुँदै थियो है, हामी चाहिँ यहाँदेखि ल्याउनु जाने है पानी। यहाँनिर चाहिँ पानी थापिदिएको रहेछ है, यहाँनिर चाहिँ पानी यस्तो छ, म तपाईँहरूलाई देखाइदिन्छु है। यस्तो छ है, यहाँनिर चाहिँ तिरतिर छ है, दुई तिन घन्टामा मात्रै भर्दो रहेछ यहाँनिर पानी चाहिँ। अनि हामी दुईजना आएको छौँ यहाँनिर चाहिँ, सनियाङ र म है। यो टोपी बिना चाहिँ जिन्दगी छैन यहाँनिर चाहिँ। हाम्रो भाइहरूले चाहिँ हल्का दौडा ल्यायो है, यत्तिको भाइहरू पायो भने चाहिँ साँच्ची भनेको मजा आउँछ, मजा यहाँ राख्दै यहाँ माथि दुईजनाले पनि ल्याउँदैछ है त गाइस, ल्याउँ लो। हामीले चाहिँ यहाँनिर है चियाको मेलो मेसो पनि गऱ्यौँ है, निकै भोक पनि लागिरहेको छ, चियासिया है, बिस्किट। अनि यहाँ भाइलाई चाहिँ पुरै चिसो भएछ है। टेन्ट चाहिँ यहाँ मुनि हालिदिएको छौँ हामीले है, यहाँ चाहिँ वेदर एकैछिनमा चेन्ज हुन्छ नि त। यहाँ तपाईँहरूलाई है हाम्रो यहाँभित्र टेन्टको भित्र कस्तो छ देखाइदिन्छु है। अनि यहाँनिर चाहिँ केटाहरू सुत्छ तिनजना है, यता सनियाङ, यहाँ दुईजना भाइ सुत्छ है। हामी दुईजनाको चाहिँ यहाँनिर छ, हाम्रो चाहिँ यहाँ मैले एकदमै मिलाइदिएको छु है, हामी दुईजनाको यसरी मिलाइदिएको छु है, हामी यसरी मिलाइदिएको छौँ है। अब चियासिया खानुपर्छ गाइस। अहिले हामी चाहिँ है यहाँ सबै चुल्हा रुँगेर बसेको छौँ, सो सबैजना यस्तो छ, जाडो छ नि त यहाँनिर त एकदम, एकैछिनमा यहाँ वेदर चेन्ज भइरहेको छ है, यस्तो छ हाम्रो जिन्दगी चाहिँ। अनि भोलि एक दिन बस्नेछौँ हामी है, त्यहाँदेखि पर्सि चाहिँ फर्किनेछौँ। वेदर चाहिँ चेन्ज भएर यस्तो भइरहेको छ है, एकैछिनमा चेन्ज हुन्छ। अनि यहाँनिर चाहिँ हिमाल छ है यस्तो,
Mi-am lăsat în adi mare, zis tu cea, alca, umalim, mai. Mi-am lăsat cea ce, oi, chetar, mi-a sa. Bă, cea așa, hane, oi, ani, biscuitor, hane. Biscuitor, ce, mi-a sa, oi, murai oru. E ca cine o e doar ce în suia, alța, e ca și. Da, uite, vor mocli. Da, mi-am Mă ce oi, maligati, haza fai unde sa? Bian, hana or se chem, haxunai, biscuitor, handai, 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 aco. Tu, apăce, am ia niro oi, este o băiera xa din ce ai lisi nu greco, de ca în mai niro alicati, de ca de ca oi. Mia, mi, duita tensa, ceasma la gong back here, tau, Salman Khan, Salman Khan, de ce? Ok, ro, am vrut să iau niro alu doi unde sa, oi, ani a soiang sa, azu cupce, cupce e tasa, oi, ani orco bai sa, ani sa sa gong nio, oi, ani e tasa e am ric sang sa le alca, din de sa, oi. सब्जी हुँदैछ है गाइस हल्का आलु र हामी चाहिँ न्यूट्रेला यहाँ निरो झोल खाने है अनि यसको बादमा मात्र हामी चाहिँ भात पकाउने हो पहिला चाहिँ हल्का यहाँ निरो है अनि अहिले वेदर चाहिँ यस्तै छ कुनै नै यो अब अगाडिको जस्तै छ है अहिले चाहिँ हामी हैन यहाँ निरो चामल धुँदैछौ अब चाहिँ यहाँ निरो खाना साना पके खाने है पुरै चिसो रहेछ पानी चाहिँ हाम्रो चाहिँ यहाँ खाना खुवाई हुँदैछ है अनि मालको खुवाई चाहिँ यस्तै हुन्छ है खाना मात्रै देखाउन हो केटाहरूको यस्तो छ यस्तो छ है खाना खुवाई चाहिँ यहाँ सब्जी छ अनि अहिले चाहिँ रात पर्न आँटेको छ है सो अब हामी चाहिँ यहाँनिर सुत्ने है अनि हामीले यस्तो बनाइरहेको छौँ है ओके सो आजको लागि चाहिँ यति नै है धेरै धेरै धन्यवाद हेर्नु भएकोमा अनि केटाहरू चाहिँ उतापट्टि स्ट्यान्डमा छ म तपाईँहरूलाई अर्को एपिसोडमा देखाइदिन्छु भोलिको एपिसोडमा है अनि यहाँ चाहिँ हामी दुईजना मात्रै छ पल्लोपट्टि चाहिँ तिनजना छ है अनि अब चाहिँ हामी यहाँनिर सुत्ने हो टेन्ट यस्तो छ है यहाँनिर चाहिँ मोचा गनाउँदैछ हौ कसको के कसको के मोचा गनाउँदैछ है ल अब चाहिँ हामी यहाँदेखि सुत्ने गनाइसक्यो मजा आउँदैछ म त त्यति गनाउँदैन सबै जम्मी गएको छ नि त यहाँनिर म यहाँदेखि देखाइदिन्छु कस्तो चाहिँ जाम मेक छ अन्त आम्मा थेट जा त्यति खोलेर छ हो कि जाम मेकै नै करक करक भएको छ बाहिर हेर त ओके सो अहिले चाहिँ हामी यहाँनिर चिया खाँदैछौँ है अनि यस्तो देख्दैछ हो ची केटा हो मैलो यहाँ छु केटाहरू रुक तिर लाग्छ 1 2 3